कान ढाले भाई अनुहार नपरे तिमी त सुको खर्च गर्दैनौ त यो पाली सत्यनारायणको पूजा लगाएर गाउँभरिका सबैलाई बोलाएर मलाई पनि टन्न खान्देऊ तिमीले के हो यो पारा के हो यो मेरो छोरो गायक बन्छु भनेर काठमाडौँ गएर सङ्घर्ष गरेको नि 10 वर्ष भइसक्यो अहिलेसम्म सफल भएको छैन यसको गायक बन्ने सपना पुरा होस् भनेर मैले भाकल गरेको थिएँ कि त्यही भएर आज सत्यनारायणको पूजा गरेको सत्यनारायणको पूजा अघि सकिसक्यो अब यो प्रसाद ससाद खाएर रातभरि रमाइलो गर्नुपर्छ होइन त एकदम राम्रो हो ल यो यो कान ढारेको छोरो गायक भन्छ अब यत्रो सत्यनारायणको पूजा सकिहाल्यो अब चाहिँ नि यो मजाले गायक भन्छ मजाले वाद्य वादक भन्छ ल सुरु गरौँ अबे मेरो सिल गए सिलै छैन यो हाम्रो लेखा पक्का हो फिक्स हो के हो मैले ल्याएँ म त्यहाँ आफ्नै सेल म त्यहाँ आफ्नै सेल खाइरहेको अनुहारमा परे चोरहरू धागो जत्रो मेरो सेल पनि चोरे होइन तिमीहरूले अनि यो मामाको सेल खाएको छु भने तँलाई कसरी थाहा भयो मामाको टपरीबाट सेल ल्याएकै मैले अन्ठा हुने अनि थु त्यहाँ मैले होइन कति च्याउच्याउ गरिरहनु भएको है कसैले गीत गाऊँ कसैले नाचौँ कसैले बजाम रमाइलो गरौँ न आज यसरी पूजामा आइया छ सबैजना आइदिनु भएको छ खुसी लागेको छ रमाइलो गरौँ है अब ठिकै छ अब गरिबी गरौँ त म तयार छुन्छु ओए अम्बुले मादल बजा ल सुरु गर सुरु गर अनुहार नपरे केटी हो गाउँछु त मसँग दोरी दोरी खेल्ने आ ए गुठी यो बैगुनेको मुखै बन्द हुने गरी टुक्का हान्दिउँ त लु लु ल बजा हे धर्मै हुन्थ्यो कोहीले मन्दे पनि कोहीले मन्दे पनि बुढो भयो भा छैन बे पनि फनफनी हाम्रो गाउँ फनफनी हाम्रो गाउँ पछि लाग्ने नक्कले बुढालाई भन्दैन हाम्रो नाम कसैले दे पनि कोहीले मन्दे पनि बुढो भयो भा छैन बे पनि फनफनी हाम्रो गाउँ फनफनी ए लेखबाट बेसीमा झर्दिन बेसीमा झर्दिन बेना गरी म मर्दै मर्दिन हाम्रो गाउँ पनि हाम्रो गाउँ नाम काटेर बोलाउने पानी छ के पार्यो ताके परौला हेला परौला हेला कस्तो केटी पाउला र यो बेला फनफनी हाम्रो गाउँ फनफनी हाम्रो गाउँ पछि लाग्ने नक्कले बुढालाई भन्दैन हाम्रो नाम हेला परौला हेला कस्तो केटी पाउला खै यो एक्लो जान्छ मिठाई खान्छु नि म मिठाई खान्छु नि तेरो बुढी मैले नै लान्छु सही भन्छ आफ्नै बुढी लान्छु भनिरहेछ ठिक हो ठिक ठिक होइन ठिक होइन मेरो बुढी टेन्सन परिखेछ काठे बुढी जोगाउनु मुस्किल होला बुढी के नमस यो रोटी त कहाँ छोड्नुहुन्छ त होइन दिदी किन डराउनु
आउनु भएको हामी पत्रकार हो क्या एक डोको मान्छे के हो क्याको भिडियो त्यस्तो केही होइन हामी भिडियो खिच्न आएको हामीसँग युट्युब च्यानल छ हामीसँग पनि चरेसको थाल छ अब के तिमीहरू जस्तै चरेसको थाल हामीसँग छ भने तिमीहरूको घरमा देखाउन आएको छ हामीले दाई पनि हँसाउनुहुन्छ कहाँको युट्युब च्यानल कहाँको चरेसको थाल तिमीहरूसँग जे छ आफ्नै घरमा राख न किन अर्कालाई देखाउने हिँड्नु पर्यो तेरो युट्युब च्यानल फेरि फुटाइदिन्छु म के हाँसिरहेको तिमीहरू नफटेको युट्युब च्यानल निकाल्न फुटाउँछ कि फुटाउँछ अन्ठा हुन्छ हाँस्दो रहेछ तपाईँले कुरा बुझ्नु भएन क्या हामी पत्रकार हौ अन्तर्वार्ता लिन आएको यो चाहिँ त्यो युट्युब टिभी हुन्छ नि हो त्यही टिभीमा आउँछ ए हो ल म त रेडी छु पुरानो सोध्नु नि त अर्को राम्रो खालको लुगा लगाएर आउनुपर्छ कि यसमै ठिक छ तपाईँ उता जानुहोस् हामी त भाइरल गायिका गुठी दिदीको इन्टरभ्यू लिन आएको तपाईँको हो र होइन म कसरी गायिका भएँ यो भाइरल भन्ने चिज यस्तै हो दिदी आफू गायक भएको कुरा आफैलाई थाहा हुँदैन तपाईँले त्यो पूजामा गीत गाउनु भएको रहेछ नि खोइ त्यो गीत कसले खिचेर हाल्दैछ त्यही चाहिँ गीत भाइरल भइरहेछ हेर्न पनि 2 मिलियनले हेरेको छ 2 मिनेटले हेरेको 2 मिनेट होइन 2 मिलियनले हेऱ्यो भनेको क्या 20 लाखले हेरिसकेछ त्यही भएर तपाईँलाई खोज्दै आएको हामी आउनुहोस् यहाँ बसेर एकछिन गफ गरौँ हुन्छ हुन्छ ल यत्तेरी तपाईँ होइन के उहाँसँग पो गफ गर्न खोजेको त इन्टरभ्यू लिने मान्छे उहाँ त्यतै बस न एकछिन तपाईँलाई रातारात भाइरल हुँदा कस्तो लागिरहेछ म त छक्कै परिरहेको छु नि छक्कै मात्र होइन 3.5 छक परिसके हुर्रेको बुढी र बैगुने त भाइरल भएछ नि दाई जताततै उनीहरूको मात्र चर्चा छ हो नि अनि त्यो हुरुरे घर एक उल मान्छे आएको देखा थिए को रहेछ तिनीहरू पत्रकारहरू इन्टरभ्यू लिन आएको रे अब हुनीको एकै रातमा भाग्यले कहाँ पुर्याउनु रहेछ त्यो कान ठाडेको छोरो स्याने यत्रो वर्ष गीत सङ्गीतमा लागिसक्यो अहिलेसम्म नाम निशाना केही छैन तपाईँले पूजामा त्यो गुठी दिदीसँग गाएको गीत कति भाइरल भएको छ तपाईँलाई थाहा छैन अनि के अपहरण गरेर बिस्तारै भइहाल्थ्यो नि त अनि कहाँ बिस्तारै गरेर हुन्छ हामीभन्दा पहिला त्यो अर्को युट्युब च्यानलले खिचेर हाल्यो भने हामी हेरेको हेरै हुँदैन चुप लागेर ल्याऊ केटा हो भइहाल्छ नि रोक यही नै हो हाम्रो गाउँको गायक भाइ बरु उसको नि अन्तर्वार्ता लिने कि अहिलेको जमानामा टोलै पछि गायक रे यत्रो भाइरल गायक लिएर आइरहेको छु के बाटोमा वात्त पर बसिरहेको खै बाटो छोड अनि एक कप चिया ल्याउनलाई कति टाइम लाग्यो छिट ल्याउन मेरो सुर कस्तो छ बुढा राम्रो छ होइन मलाई यो भूकम्पले कोरोनाले किन बाँकी राख्यो भने त यही तेरो स्वर सुन्नलाई पो रहेछ ओहो स्वर त्यस्तो मिठो लाग्यो तिमीलाई मिठो रे आइन्दा भुलेर पनि गीत गाइस् भने तलाई म सिधै डिभोर्स राम्रो त छ नि मेरो स्वर राम्रो हो तलाई र बाख्रालाई एकै ठाउँमा राखेर आवाज सुन्ने हो भने तेरो भन्दा त बाख्राकै आवाज राम्रो सुनिन्छ ल उता हुरुहुरको बुढी एउटै गीत गाएर देशभरि चिनिसक्यो आफू पनि त्यस्तै हुन्छु कि भनेर गीत गाउन खोजेको आफ्नै बुढाले साथ दिँदैन के हुन्थ्यो गिलो गिलो छ भन्दैमा हिरोलाई दही भन्न मिल्छ आफ्नो चाहिँ खुब राम्रो स्वर जस्तो फुर्ती लाउँछ तेरो भन्दा धेरै गुणा राम्रो छ सुन्छस् लसुन कान्छी हे कान्छी हे कान्छी केही त बोल न हे मनको कुरा खोल न म मादल घन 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 काउला तिमी जुरेली जस्तै नाचन लु भो भो पुग्यो कसला बाख्रा झुनिएर घाँटीमा पासो लाग्दा आवाज निस्किन्छ नि ठ्याक्कै त्यस्तै सुन्यो ल तपाईँ जोडीको अन्तर्वार्ता लिनु पर्यो यता आउनुहोस् होइन तपाईँ किन अगाडि आएको फेरि अनि जोडीको अन्तर्वार्ता लिने भने जोडी भने तपाईँ हो र ऊ उहाँ र उहाँ दुईजना ल मेरो बुढी
यो रोनाल्डोको जोडी कसरी हो त हे तपाईँ पर जानुहोस् ओ गुठी दिदी ल यता आउनुहोस् नमस्कार दर्शकबिन तावखला टिममा यहाँहरूलाई स्वागत छ र यति बेला हामीले लिएर आएका छौँ अहिलेको असाध्यै भाइरल जोडी गायिका र गायक गुठी र बैगुने मामा गुरु यो कसरी जोडी भयो यो मेरो बुढी यो रुनालको जोडी कसरी भयो मेरो पो जोडी भयो हेत्री तपाईँ कति डिस्टर्ब गरिरहेको है उता जानुहोस् तपाईँ नमस्कार दर्शकबिन तपाईँलाई स्वागत छ तावा हे दाई फेरि तपाईँ बिचमा कहाँ हिँडिरह्यो भने म हिँड्ने पनि नपाउनु खुरखुर आफ्नो काम गर न नमस्कार दर्शकबिन यति बेला हेर्दै हुनुहुन्छ तावाखोला टिभी र अहिले हामीसँग हुनुहुन्छ अहिलेको भाइरल जोडी गायिका गुठी र बैगुने मामा हे त्यो तपाईँ फेरि किन आइरह भने उता जानुहोस् तपाईँ म जट्टा गयो नि मेरो खुसी हो नि अगाडि जाँदा भने कराएको छ पछाडि जान भने कराएको छ जट्टा गयो त्यति कराएको छ टिम मेरो बा हो बल्लो गयो भन्नु मान्नु पऱ्यो सुरु गरौँ नमस्कार दर्शकबिन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तावाखोला टिभी तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तावाखोला टिभी र यति बेला हामीसँग हुनुहुन्छ हाम्रा भाइरल जोडी गायक गायिका गुठी र बैगुने मामा यो मनको छोरा त चिन्तै नगर अब तेरो सपना चाँडै पुरा हुन्छ खै बाबा कहिलेकाहीँ त दिक्क लागेर आउँछ कुन दिनमा यो पेसा अँगालिएछ हिम्मत नहार छोरा तेरो साथमा म छु हिजो सत्यनारायणको पूजा लाग्छु तेरो सपना पुरा हुन्छ अब हेलो हजुर नमस्कार ए हो र हुन्छ नि म भोलि नै आइपुग्छु हस् त बाबा सत्यनारायणले हाम्रो पुकार सुनेछन् सङ्गीतकारको फोन भोलि नै मेरो आवाजमा गीत रेकर्ड गर्ने हो मैले भनेको थिएँ नि तेरो सपना पुरा हुन्छ भनेर अब तपाईँको छोरो गायक भनेर चिनिनु भयो बाबा म पनि गायकको बाउ भनेर चिनिँदा खुसीको सीमा नै नरहने भयो नि बाबा म अहिले नै गइहाल्छु ल ल जा जा होइन के हो गुठी बहिनी काम पो गरिरहेछ त हो त नि मामा हामीलाई त गीत रेकर्ड गर्न काठमाडौँ लाने थिए अहिले नै हामी हिँडिहाल्नु पर्यो लु यो काठमाडौँ साठमाडौँ जानु पर्दैन यो अनुहार नपरे हुरुरीको त यति बुद्धि पनि छैन मान्छेमा एल्बम निकाल्न कति पैसा खर्च गर्छन् तै त हुँदैन हामीलाई त उनीहरूले नै खर्च गरिदिन्छु भन्दा नि त जान्न तिमी यो मुर्दारको त बुद्धि नै छैन के मामा त्यही त अनुहार नपरे बहिनी जाउँ ढिलो भइसक्यो जाउँ यिनीहरूले त हाम्रो गाउँको बेजतै गर्ने भयो मलाई फेरि यो जाँड रक्सी खाने जुवा तास खेल्ने मान्छे त पटक्कै मन पर्दैन म यिनीहरूलाई थर्काएर कुटेर आउँछु न खर्के होइन तिमीहरू के भएको यसो तास खेल्न हुन्छ हामी कोरम नपेर कलबेर खेल्न पाएको छैनौँ त आइहालिस् ल आइज बस बाट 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 ए गोरु अनि तिमीहरू हाम्रो गाउँमा यसो तास खेल्न मिल्छ अलग चिनीहरू अम्बुले के भने त्यसले सुनायो क्या बाँड बाँड ए हेर नि त्यहाँ फटाहरू खेल्छ कि खेल्दैन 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 होइन कत्रो टाइम लगाएको अम्बुले छिटो आऊ न मलाई यिनीहरूलाई थर्काउने पुगेको छैन यिनीहरूलाई त मैले दुई चार शब्द असली शब्दले गाली गर्नु मन थियो
तिमी यहाँ छौ के हेर्नु बोल्न मिल्दैन तिमी जाऊ त जाऊ त म यिनीहरूलाई थर्काएर आउँछु ए गुरुलाहरू गई गई ल मलाई पनि बाँडो है सुरु गर्नु ओ गायिकाको बुढो ओ गायिकाको बुढो एकछिन आइज न तास खेल मलाई धेरै नजिस है रोनाल्डो तँलाई फेरि मैले एकै ठाउँमा सर्लाकै सुटाइदिन्छु नि यसले खेल्दैन हामी खेलौँ न लान हत्या नचल्न हो अब खेल्न आइज भने मान्दैन खेल्न बस्न कस्तो दाउ लागिरहेको छ हत्या नचल् लक्ष्मी म चाहिँ खेलेको छैन यो कस्तो रङको हुँदो रहेछ भनेर तास हेरेको रातो र कालो पो हुँदो रहेछ कसम मैले आजसम्म छोकै थिइनँ आज पहिलोचोटि छोको हो कसम सुन्नु न भिसु सरले 10 बजी बोलाउनु भएको थियो मलाई गीत रेकर्डको लागि हो उहाँले 10 बजीदेखि स्टुडियो बुक गर्नुभएको छ आउँदै हुनुहुन्छ होला ए भिसु सर पनि आउनुभएछ नमस्कार तपाईँ आउनुभयो मलाई यो गीत गाउन बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद सर हेर्नुहोस् न श्याम भाइ यसपालि तपाईँलाई सरी भन्नुपर्ने भयो तपाईँलाई अर्को पटक म अवश्य चान्स दिन्छु यसपालि किन मैले गाउन पाइनँ होला सर के जान्न सक्छु अहिले हामीले भाइरल जोडीलाई गीत गाउन दिने कुरा हो त्यही भएर हो ए तपाईँहरू कहाँ हुनुहुन्छ आउनु आउनु भित्रै आउनु भित्रै आउनु न भित्रै ए कान फाटेको छोरा नि यतै पो रहेछ त त्यही त ओके नारायणजी लो लिउँ ट्याक लिउँ अब आउनुहोस् तपाईँ अब मैले तास खेलो भनेर लक्ष्मी रिसा जस्तो छ घर फकाउनु पर्यो ल अनि यो त यहीँ पो रहेछ त हो मरी मसँग नरिसौ न हो म तिमीलाई कति माया गर्छु मैले हात हाल्यो त जस्तो अपराधीलाई मैले माया गरेको रहेछु होइन आज आफ्नो औकात देखाइस होइन धेरै त्यस्तो होइन लक्ष्मी मैले त तिमी भनेर हात हाले हो धेरै नाटक गर्नु पर्दैन धोकेबाज अनि जहिले पनि यस्तै हुन्छ कस्तो टेन्सन मात्रै हुन्छ त्यतिकै हो र के भयो आफूले पुरै निराश छ त के हुनु हो हुरुस त्यो लक्ष्मीसँग काचा कुचुक पऱ्यो क्या केटीको पछि लाएर हुन्छ अघि पो लाग्नु पर्छ बरु हामी पनि भाइरल हुनु पऱ्यो के त माठल बजा म गीत गाउँछु यो डुडुली केले चाहिँ भिडियो खिच्छ ल त्यसो सुरु गरौँ न त्यो ल तान्तो तान्तो कस्तो हप्प परा नै नभए जस्तो तान्तो सानो भएको मान्छे पनि पुरा हाटी जत्रो छ ल ल सुरु गर त खिच ल हुन्छ ल गीत गाले म मुखबाटै बजाइदिएँ यस्तो पनि गीत हुन्छ ओइ भैँसी लङ्ड्याङ लङ्ड्याङ के भन्छ भन्छ ल म गाउँछु त चाहिँ ढुमढुम गर है ल हे आज रोटी मैले खाएँ आज रोटी जुठो आज रोटी मैले खाएँ आज रोटी जुठो ल अब झुन्टुन गर झुन्टुन आज रोटी मैले खाएँ आज रोटी जुठो साली भनी समातेको चिलाउनेको ठुटो धानको बालो मकैको बोक्सारा गाउँदाखेरि झुम्राले टोक्सारा ल
ओके यो लगाउनुहोस् है ल हजुर यो लगाउनु होला कानमा लगाउनुहोस् उताबाट ट्र्याक बज्छ ढुक्कसँगले गाउनुलाई है बेस्ट अफ लक ल गाउनुहोस् है सुरु गर्नुहोस् अब ल झलमा बसेर जिस्किन्छौ चट्ट परि घरबाट निस्किन्छौ घाटु मायाले कलेजी घाटु मायाले मलाई घाटु मायाले आँखी झलमा बसेर जिस्किन्छौ चट्ट परि घरबाट निस्किन्छौ घाटु मायाले कलेजी घाटु मायाले मलाई घाटु मायाले कलेजी घाटु मायाले मलाई घाटु मायाले गीत रेकर्ड भएन क्या हो भाइ बाबा गीत रेकर्ड भएपछि त अलिक हाँसी खुसी बस्नु नि के निराश भइरह गीत त रेकर्ड भयो बाबा तर गुठी दिदी र बैगुनी मामाको स्वरमा भयो दर्शकबिन अहिले हाम्रो भाइरल जोडी गायक गायिका गुटी दिदी र बैगुने मामा काठमाडौँमा गीत रेकर्डिङ गरेर आफ्नै फनफनी गाउँ आइपुगिसकेका छन् र गीत रेकर्डिङ पछिको पहिलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ हेर्दै गर्नुहोला ताप्ली खोला टिभी ला पत्रकार भाइ त लड्यो त नि मुर्दार के खान गा पनि छेउ छेउ ए अन्धार नपरे पत्रकार भाइ तिमी जिउँदै छौ नि हैन दर्शकबिन तपाईँले भन्ठान्नु भयो होला म लडेको भनेर यो मेरो अन्तर्वार्ता लिने नयाँ तरिका हो ए कट गर न कट गर मान्छेको यहाँ ढाडै गयो जस्तो छ बहिनी पत्रकारहरू आएन भने अब यो भाइरल भइसकेपछि मायाका बोल्या बोले गरे पनि अब बोल्न नपाउँदा त मुखै चिलाइरहन्छ भने मेरो त अनुहार नपरे त्यस्तो मुख चिलाएर स्याउ स्याउ भा भए एकछिन पत्रकार नआउनसम्म झुम्रो पोजेर बस्नु नि त मुखमा यहाँ भाइरल जोडी कता हो खै अन्तर्वार्ता लिनु पर्यो हामी दुई त हो नि ल रेकर्ड गर्नुहोस् त हेर्नु त हिँड्दै बोल्न पारो मुख चिलाएको छु यसरी तपाईँहरू होइन के अनि हामी नभएको त भाङ खाएर आयो कि क्या हो हन मुर्दारले त हामीलाई त चिन्दै चिन्दैन त लु लु सुरु गरौँ लु अन्तर्वार्ता सुरु गरौँ तपाईँहरूको भ्युज नै जान छोडिसक्यो अब तपाईँहरूको अन्तर्वार्ता लिएर हुन्छ ओह भाइरल गागहरू त्यहाँ छ जाउँ उतै खिचौँ तावाखोला टिभीमा तपाईँहरूलाई स्वागत छ तपाईँहरूको भाइरल गीत सुनिहालौँ त भैसी घन्ट्याङ घन्ट्याङ पाहाडमा रेल छैन कान्छी जाउँ लन्ट्याङ लन्ट्याङ भैसी घन्ट्याङ घन्ट्याङ पाहाडमा रेल छैन कान्छी जाउँ घन्ट्याङ घन्ट्याङ हे आधी रोटी मैले खाएँ आधी रोटी जुठो आधी रोटी मैले खाएँ आधी रोटी जुठो साली भनी समातेको चिलाउनेको ठुटो हे धानको बालो गाउँदाखेरि जुम्राले ल तपाईँहरूको गीत सुनिहाल्यौँ तपाईँहरूलाई सुनौलो अवसर प्रदान गर्नको लागि काठमाडौँबाट एकजना सङ्गीतकार आउनुभएको छ मैले तपाईँहरूलाई गीत गाउनुको लागि काठमाडौँ लाने विचार गरेको छु जाने होइन त जान्छ हामीले सबै कुरा थाहा पाइसक्यौँ हो अब दुई चार दिन भाइरल भनेर बोकेर हिँड्छौँ त्यसपछि दुई चार दिनपछि त कसैले वास्तै गर्दैन ऊ उनीहरूको हालत जस्तै हुन्छ केही दिनसम्म मात्रै हो उनीहरूको प्रतिभालाई पनि कदर गर्नु पर्यो अवसर त दिएको नि हामीले त्यस्ता पनि अवसर हुन्छ
रस आउँदासम्म गरेर चुस्ने अनि रस सकिएपछि फालिदिने भमराको ताल जो चाहिँ सङ्गीत क्षेत्रमा के गर्छु भनेर लागि परेको छ उसलाई पो अवसर दिनुपर्छ त यो भाइ जस्तो मान्छेलाई अनि पो उसको पनि भविष्य बन्छ अनि सङ्गीत क्षेत्रलाई पनि फाइदा हुन्छ